खण्ड क सामान्य ज्ञान खण्ड। यस खण्ड अन्तर्गत 15वटा प्रश्नहरू 2-2 अङ्कको 30 अङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? ए 1 हप्ता, बी 2 हप्ता, सी 3 हप्ता, डी 1 महिना। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी 1 महिना। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई 1 महिना समय लाग्दछ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, तलको कुन भनाइ सही छ? ए विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो, बी क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर हिन्द महासागर हो, सी हिन्द महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो, डी हिन्द महासागर युरोप, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित छ। तलको कुन भनाइ सही छ भनेको छ। यसमा सही भनाइ चाहिँ अप्सन नम्बर ए को रहेको छ। अप्सन नम्बर ए अनुसार विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर हो, यो भनाइ सही रहेको छ। र अप्सन बी, सी र डी चाहिँ गलत रहेको छ। बीमा रहेको छ क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर हिन्द महासागर हो भनेको छ। यो हिन्द महासागर होइन, आन्ध्र महासागर हो। क्षेत्रफलको आधारमा दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो। त्यस्तै सीमा हिन्द महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो भनेको छ। यो मारियाना ट्रेन्च होइन, जाभा ट्रेन्च हो। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। र अप्सन डी पनि गलत रहेको छ। प्रश्न नम्बर 3, मिल्ने जोडा छनौट गर्नुहोस्। ए मेकिनलेको युरोप, बी किलिमान्जारो उत्तर अमेरिका, सी माउन्ट एकाङ्कागुआ दक्षिण अमेरिका, डी माउन्ट एल्ब्रुज अफ्रिका। यो यसमा चाहिँ मिल्ने जोडा कुन रहेको छ भनेको छ र अप्सन नम्बर सी को मिल्ने जोडा रहेको छ। माउन्ट एकाङ्कागुआ चाहिँ दक्षिण अमेरिकामा पर्दछ। त्यस्तै गरी यो अप्सन ए को मेकिनले युरोपमा पर्दैन, यो चाहिँ उत्तर अमेरिकामा पर्दछ। उत्तर अमेरिकामा यो चाहिँ उत्तर अमेरिका अमेरिकामा पर्दछ। त्यस्तै गरी किलिमान्जारो यहाँ उत्तर अमेरिका दिएको छ, किलिमान्जारो अफ्रिकामा पर्दछ। त्यस्तै गरी माउन्ट एल्ब्रुज चाहिँ युरोपमा पर्दछ। त्यसैले यो चाहिँ सही जोडा चाहिँ अप्सन नम्बर सी को मात्रै रहेको छ। प्रश्न नम्बर 4, हिमालपारिका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? ए म्याग्दी र मानाङ, बी म्याग्दी र मुस्ताङ, सी मानाङ र मुस्ताङ, डी मुस्ताङ र मुगु। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, मनाङ र मुस्ताङ। हिमालपारिका जिल्ला भनेर मनाङ र मुस्ताङ जिल्लालाई चिनिन्छ। प्रश्न नम्बर 5, कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? ए लाङटाङ राष्ट्रिय निकुञ्ज, बी सेफुक्सुन्डो राष्ट्रिय निकुञ्ज, सी बर्दिया राष्ट्रिय निकुञ्ज, डी चितवन राष्ट्रिय निकुञ्ज। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर सी, बर्दिया राष्ट्रिय निकुञ्ज। कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी 6औं प्रश्न रहेको छ, भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? ए प्रताप मल्ल, बी जयप्रकाश मल्ल, सी भूपतिन्द्र मल्ल, डी योग नरेन्द्र मल्ल। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी, भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 7, युग अनुसारको धर्म भनेर कुन धर्मलाई चिनिन्छ? ए सनातन धर्म, बी बौद्ध धर्म, सी इसाई धर्म, डी मुस्लिम धर्म। युग अनुसारको धर्म भनेर कुन धर्मलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन नम्बर बी, बौद्ध धर्म। प्रश्न नम्बर 8, संसदीय प्रणालीमा देहाएका कथनबारे अध्ययन गरी दिएका विकल्पहरूमध्ये सही विकल्प छान्नुहोस् भनेको छ र यहाँ दिएको छ। 1 मा बजेट अधिवेशनको आह्वान राष्ट्रपतिले गर्ने चलन छ। 2 बजेट अधिवेशनका लागि राष्ट्रपतिको सिफारिसमा मन्त्री परिषदले संसदलाई पत्र पठाउनु पर्दछ। 3 बजेट अधिवेशनका लागि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदलाई पत्र पठाउनु पर्दछ। र यहाँ विकल्पहरू दिएको छ।
एमा छ 1 र 2 सही, 1 र 3 सही, बीमा रहेको छ 2 र 3 गलत, सी 1 र 2 सही, डी सबै गलत भनेको छ र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए 1 र 3 सही। 1 र 3 सही रहेको छ र 2 चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 9, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता क्रम पहिलो, दोस्रो, तेस्रो, चौथो छुट्याउनुहोस् भनेको छ। यहाँ 1 मा दिएको छ रोजगारी सिर्जना र गरिबी निवारण, 2 शिक्षा युवा शिक्षा स्वास्थ्य खानेपानी तथा सरसफाइ, 3 भौतिक पूर्वाधार निर्माण, 4 राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि। यसमा चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो कुन हो छुट्याउनुहोस् भनेको छ र यसको सही अप्सन चाहिँ अप्सन नम्बर डी को रहेको छ। अप्सन नम्बर डी अनुसार 3 पहिलो नम्बरमा 3, पहिलो नम्बरमा 3, दोस्रो नम्बरमा 2 दोस्रो नम्बरमा 2 यो दोस्रोमै रहेको छ, चौथो नम्बरमा तेस्रो नम्बरमा चाहिँ 4 र चौथो नम्बरमा चाहिँ 1 यो चौथो नम्बरमा रहेको छ। यसको सही क्रम चाहिँ अप्सन नम्बर डी को रहेको छ। प्रश्न नम्बर 10, समूह 1 र समूह 2 को जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ समूह 1 र समूह 2 मा दिएको छ। ए मा वातावरण सम्बन्धी सम्मेलन विश्व सम्मेलन, बी विश्व वातावरण दिवस, सी कोटो प्रोटोकल, डी इसिमोड। यसको स्थापना र स्थान कहाँ हो भनेको छ। यसमा चाहिँ जोडा मिलाउँदाखेरि यसको जोडा रहेको छ यसलाई जोडा मिलाउँदाखेरि विश्व वातावरण सम्बन्धी सम्मेलन चाहिँ रियो द जेनेरियो, विश्व वातावरण दिवस जुन 5, यहाँ 4 भएको छ यो 5 हुनुपर्ने हो। विश्व वातावरण दिवस जुन 5, क्योटो प्रोटोकल चाहिँ सन् 2005 र त्यस्तै गरी इसिमोडको स्थापना चाहिँ सन् 1983 मा भएको हो। यो अनुसार हामीले जोडा मिलाउँदाखेरि सही अप्सन चाहिँ अप्सन नम्बर ए हुन्छ। ए को 3, बी को 4, सी को 2, डी को 1। प्रश्न नम्बर 11, देहायको कुन भनाइ बेठिक छ भनेको छ। ए सूचना प्रविधिको क्षेत्रमा www भन्नाले वर्ल्ड वाइड वेब बुझिन्छ। बी नेपालमा सर्वप्रथम प्रयोगमा ल्याइएको कम्प्युटर IBM 1401 हो। सी टुकीमारा घरेलु सौर्य विद्युत प्रणालीसँग सम्बन्धित छ। डी वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा पनि भनिन्छ। यसमा दिएको कुन भनाइ बेठिक छ भनेको छ र अप्सन नम्बर डी चाहिँ यो बेठिक रहेको छ। वैकल्पिक ऊर्जालाई अनवीकरणीय ऊर्जा पनि भनिन्छ, यो भनाइ बेठिक रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ। देहायका भनाइ विचार गर्नुहोस् भनेको छ। 1 पृथ्वीनारायण शाहलाई नेपालको परराष्ट्र नीतिका प्रवर्तक मानिन्छ। 2 राजा महेन्द्र नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक हुन्। 3 नेपालको परराष्ट्र नीति सञ्चालनको एक आधार संयुक्त राष्ट्र सङ्घको बडापत्र हो। माथि उल्लेखित कुन भनाइ सही छ भनेको छ र यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर ए मा छ 1 र 2 मात्र सही, बी मा रहेको छ 2 र 3 मात्र सही, सी 1 र 3 मात्र सही, डी 1, 2 र 3 सबै सही भनिएको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। 1 र 2, 1, 2, 3 सबै सही। यसमा दिएको सबै भनाइ ठिक रहेको छ। प्रश्न नम्बर 3, ट्रान्स पेसिफिक पार्टनरसिप बारे तलका कथनहरू ठिक गलत के हुन् छुट्याउनुहोस्। 1 चीन र रुस बाहेक प्रशान्त क्षेत्र निकटका देशहरूको सम्झौता हो। 2 सामुद्रिक सुरक्षा सम्बन्धी रणनीतिक साझेदारी विषय मात्र हो। ए मा दिएको छ 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी मा 1 ठिक र 2 गलत, डी 1 गलत 2 ठिक बनेको छ र यो प्रश्नको सही उत्तर चाहिँ अप्सन नम्बर सी को रहेको छ।
1 ठिक र 2 गलत। प्रश्न नम्बर 14 चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? अप्सन रहेको छ अप्सन नम्बर ए जेठ 7, बी जेठ 17, सी असार 7, डी असार 17। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए जेठ 7। चलचित्र पत्रकारिता दिवस जेठ 7 गते मनाइन्छ। त्यस्तै गरी 15औं प्रश्न रहेको छ 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? ए दुर्गा प्रसाद श्रेष्ठ, बी भैरव बहादुर थापा, सी शान्ति ठटाल, डी बैरागी काइँला। 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी भैरव बहादुर थापा। 2077 सालको जगदम्बा श्री पुरस्कार भैरव बहादुर थापालाई प्रदान गरियो। त्यस्तै गरी दुर्गा प्रसाद श्रेष्ठ यो चाहिँ 2078 सालको पुरस्कार, शान्ति ठटाललाई 2076 को पुरस्कार र बैरागी काइँलालाई 2075 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरिएको हो। जगदम्बा श्री पुरस्कार 2078 दुर्गा प्रसाद श्रेष्ठ, 2077 भैरव बहादुर थापा, 2076 शान्ति ठटाल र 2075 बैरागी काइँला। त्यस्तै गरी 2074 मा शान्तदास मानन्धरलाई यो जगदम्बा श्री पुरस्कार प्रदान गरिएको हो। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ। यस खण्डबाट 20 वटा प्रश्नहरू 2-2 अङ्कको जम्मा 40 अङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। शिक्षाको शाब्दिक अर्थसँग मिल्ने कथन कुन हो? शिक्षाको शाब्दिक अर्थसँग मिल्ने कथन कुन हो भनेको छ र यहाँ दिएको छ। एमा संस्कृत भाषाको शिक्षा धातुबाट अप्रत्यय लागेर शिक्षा शब्दको निर्माण भएको, शिक्षाको अर्थ सिकाउने भन्ने हुने। बीमा रहेको छ संस्कृत भाषाको शिक्षा धातुमा आ प्रत्यय लागेर शिक्षा शब्दको निर्माण भएको, शिक्षाको अर्थ पढाउने भन्ने हुने। सी ल्याटिन भाषाको शिक्षा धातुमा अप्रत्यय लागेर शिक्षा शब्दको निर्माण भएको, शिक्षाको अर्थ पढाउने भन्ने हुने। त्यस्तै गरी अप्सन डी रहेको छ संस्कृत भाषामा सिक्स धातुमा अप्रत्यय लागेर शिक्षा शब्दको निर्माण भएको, शिक्षाको अर्थ सिकाउने भन्ने हुने भनेको छ। यसमा चाहिँ शिक्षाको शाब्दिक अर्थसँग मिल्ने कथन कुन हो भनेको छ। सही अप्सन चाहिँ यसको अप्सन नम्बर ए को रहेको छ। अप्सन नम्बर ए अनुसार संस्कृत भाषाको शिक्षा धातुमा अप्रत्यय लागेर शिक्षा शब्दको निर्माण भएको हो, शिक्षाको अर्थ सिकाउने भन्ने हुन्छ। प्रश्न नम्बर 17 पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2051 4 महिना 1 गते, बी विक्रम सम्वत 2041 1 महिना 4 गते, सी विक्रम सम्वत 2051 4 महिना 4 गते, डी विक्रम सम्वत 2054 साल 1 महिना 1 गते। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भएको हो? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2051 साल 1 महिना 4 गते। प्रश्न नम्बर 18 शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? ए कक्षा कोठामा सिकाइको स्वरूपबारे बुझ्न, बी सिकारुका विकासात्मक अवस्थाका विशेषताहरू पहिचान गर्न, सी श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गरी सिकाइलाई प्रभावकारी बनाउन, डी माथिका सबै। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ? यसको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 19 हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्म पश्चातका अवस्थाहरू कतिवटा छन्? ए 8 वटा, बी 9, सी 10, डी 12। हर्लकका अनुसार मानव विकास अन्तर्गत जन्म पश्चातका अवस्थाहरू कतिवटा छन्? यसको सही उत्तर हो अप्सन नम्बर बी 9 वटा। हर्लकका अनुसार मानव विकासका जन्म पश्चातका अवस्थाहरू 9 वटा रहेका छन्। त्यस्तै गरी यसमा मानव विकासका अवस्थाहरू मात्रै भन्यो भने चाहिँ यो 10 वटा हुन्छ यसको उत्तर। यसमा जन्म पश्चातका अवस्थाहरू भनेको हुनाले यसमा सही उत्तर चाहिँ 9 हुन्छ।
त्यस्तै गरी 20औं प्रश्न रहेको छ, तलका मध्ये सिकाइमा प्रभाव नपार्ने तत्त्व कुन हो? ए शारीरिक तत्त्व, बी मनोवैज्ञानिक तत्त्व, सी वातावरणीय तत्त्व, डी भौगोलिक तत्त्व। सिकाइमा प्रभाव नपार्ने तत्त्व कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी भौगोलिक तत्त्व। प्रश्न नम्बर 21, सिकाइका क्रममा अभ्यासको आवश्यकता किन पर्दछ? सिकाइको क्रममा अभ्यासको आवश्यकता किन पर्दछ? ए सिकाइलाई दिगो र चिरस्थायी बनाउन, बी त्रुटि न्यूनीकरण गर्न, सी विस्मरणलाई शून्यमा झार्न, डी माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 22, स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? ए सिकाइ र धारणा, बी प्रत्याह्वान, सी पहिचान, डी माथिका सबै। स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के हुन्? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। सिकाइ र धारणा, प्रत्याह्वान, पहिचान यो सबै स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू हुन्। प्रश्न नम्बर 23, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? ए योजनाबद्ध शिक्षण गर्न, बी शिक्षण नमुना निर्माण र विकास गर्न, सी सिकाइमा पुरस्कार र प्रशंसाको प्रयोग गर्न, डी माथिका सबै। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 24, जीन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? ए सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन, बी सम्झौता, सम्मिलन, अनुकूलन, सन्तुलन, सी अनुकूलन, सम्झौता, सन्तुलन, सम्मिलन, डी सम्मिलन, सम्झौता, सन्तुलन, अनुकूलन। जीन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो भनेको छ। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन। प्रश्न नम्बर 25, मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो? ए अमेरिका, बी बेलायत, सी फ्रान्स, डी स्पेन। मुख्य पाठ्यक्रमको अवधारणा कुन देशबाट आएको हो? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए अमेरिका। मुख्य पाठ्यक्रमको अवधारणा अमेरिकाबाट आएको हो। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 का धारहरू कुन कुन हुन्? ए साधारण शिक्षा, बी प्राविधिक तथा व्यावसायिक शिक्षा, सी परम्परागत संस्कृत शिक्षा, डी माथिका सबै। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? ए स्थानीय ज्ञान सिप र प्रविधिलाई विश्वव्यापीकरण गर्नु, बी स्थानीय स्रोत र साधनको अधिकतम परिचालनबाट कम खर्चमा शिक्षा दिनु, सी स्थानीय विषयवस्तु समावेश गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्नु, डी माथिका सबै। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो भनेको छ र यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना कुन कुन पक्षमा जोड दिएको पाइन्छ? विद्यालय सुधार योजनामा कुन कुन पक्षमा जोड दिएको पाइन्छ? ए राम्रो विद्यालय, बी राम्रो शिक्षण, सी राम्रो सिकाइ, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 29, शिक्षणीय विषयवस्तु र समस्यामा विद्यार्थीहरूलाई अनुसन्धान गर्न लगाई कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीहरूलाई खोज अनुसन्धान गर्न लगाई कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? ए खोज विधि, बी छलफल विधि, सी समस्या समाधान विधि, डी प्रश्नोत्तर विधि। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए खोज विधि। प्रश्न नम्बर 30,
सामान्यतया शैक्षिक मापनमा मापनको कुन स्केलको प्रयोग गरिन्छ? सामान्यतया शैक्षिक मापनमा मापनको कुन स्केलको प्रयोग गरिन्छ? ए नामरूपी स्केल, बी क्रमागत स्केल, सी अन्तराल स्केल, डी अनुपातिक स्केल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अन्तराल स्केल। प्रश्न नम्बर 31 निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ? ए विश्वसनीयता, बी वैधता, सी विभेदीकरण, डी वस्तुनिष्ठता। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए विश्वसनीयता। प्रश्न नम्बर 32 निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? ए विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु, बी विद्यार्थीहरूलाई कक्षा उत्तीर्ण गराउनु, सी सिकाइ उपलब्धिका आधारमा सिकाइ अवसर प्रदान गर्नु, डी सिकाइका लागि उत्प्रेरणा र पृष्ठपोषण प्रदान गर्नु। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनु। प्रश्न नम्बर 33 कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभाव पार्ने तत्त्व कुन हो? ए विद्यार्थीहरूको वैयक्तिक भिन्नता, बी विद्यार्थीको सिकाइको स्तर तथा शैली, सी सिकाइ सहजीकरण प्रक्रिया, डी माथिका सबै। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी 34औं प्रश्न रहेको छ तलका मध्ये उच्च तहमा उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी माथिका सबै। दिएका मध्ये उच्च तहमा उपयोगी हुने शैक्षणिक सङ्गठन कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर सी विषय शिक्षण। प्रश्न नम्बर 35 प्रमाणीकरण तालिममा शिक्षकले विद्यालयमा गर्ने अभ्यास कार्य र प्रतिवेदन मूल्याङ्कनका आधार कतिवटा रहेका छन्? ए 2 वटा, बी 5 वटा, सी 7 वटा, डी 10 वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 5 वटा। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। यो खण्डबाट 5 वटा प्रश्नहरू 2-2 अङ्कको दरले जम्मा 10 पूर्णाङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 36 माइक्रोसफ्ट वर्डमा Ctrl+P ले तलका मध्ये केलाई बुझाउँदछ? ए जस्टिफाई प्याराग्राफ अलाइनमेन्ट, बी रेडो द लास्ट एक्सन पर्फर्म्ड, सी अन्डो लास्ट एक्सन, डी ओपन द प्रिन्ट विन्डो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी ओपन द प्रिन्ट विन्डो। Ctrl+P ले ओपन द प्रिन्ट विन्डो भन्ने बुझाउँदछ। प्रश्न नम्बर 37 सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले अन्तर्राष्ट्रिय सञ्जाल तयारी तथा विद्युतीय सरकार सूचकाङ्कमा सन् 2020 सम्म नेपाललाई कुन स्थानसम्म पुर्याउने लक्ष्य राखेको थियो? ए प्रथम स्थान, बी दोस्रो स्थान, सी दोस्रो तिहाई स्थान, डी दोस्रो चौथाई स्थान। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी दोस्रो चौथाई स्थान। प्रश्न नम्बर 38 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन? ए सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, बी सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने, सी सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, डी सञ्चार तथा सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर बी। अप्सन नम्बर बी सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने। यो चाहिँ 15औं आवधिक योजनाको सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य होइन। प्रश्न नम्बर 39
मुलुकी अपराध संहिता 2074 अनुसार गोपनीयता विरुद्धका कसुर गरेमा त्यस्तो कसुरबाट लाभ, हानि, नोक्सानी, हैरानी वा क्षतिपूर्ति समेत भराइदिनुपर्ने व्यवस्था कति दफामा गरिएको छ? ए दफा 297, बी दफा 300, सी दफा 303, डी दफा 306। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दफा 303 मा। प्रश्न नम्बर 40, विद्यालयमा प्रयोग गरिने आइएमई सफ्टवेयरमा विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा भर्नु पर्दछ? ए फिजिकल, बी मिस्क, सी इआइए, डी रिपोर्ट। आइएमई सफ्टवेयरमा जम्मा 9वटा बटनहरू रहेका हुन्छन्। 9वटा बटनहरूमध्ये विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा भर्नु पर्दछ भनिएको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी MISC मा भर्नु पर्दछ। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि 5वटा प्रश्नहरू 2-2 अङ्कको दरले 10 अङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 41, प्रत्येक बालबालिकालाई तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन? ए आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ता, बी सर्वाङ्गीन व्यक्तित्व विकास र बाल अनुकूल न्याय, सी प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, डी विशेष संरक्षण र सुविधा पाउने हक। यो प्रश्नको सही अप्सन नम्बर डी रहेको छ विशेष संरक्षण र सुविधा पाउने हक। यो चाहिँ यो हकको व्यवस्था बालबालिकाको हकमा गरिएको छैन। प्रश्न नम्बर 42, शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन निकाय मिलेर बनेको हो? ए शिक्षा विभाग, बी शैक्षिक जनशक्ति विकास केन्द्र, सी अनौपचारिक शिक्षा केन्द्र, डी माथिका सबै। यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ। पक्कै पनि सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। यहाँ कुन भनेर यसैबाट यहाँले गेस गर्न सक्नुहुन्थ्यो। यसमा 3वटा दिएको छ, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र। यो 3वटा मिलेर चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो। त्यस्तै गरी प्रश्न नम्बर 43 रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? ए 30 वर्ष, बी 35 वर्ष, सी 40 वर्ष, डी 45 वर्ष। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी 40 वर्ष। शिक्षक सेवा आयोगको सदस्य हुनका लागि 40 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 44, विद्यालयको लेखा परीक्षण कोबाट गराउनु पर्दछ? ए शिक्षा अधिकृत, बी प्रधानाध्यापक, सी लेखा परीक्षक, डी महालेखा परीक्षक। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी लेखा परीक्षक। विद्यालयको लेखा परीक्षण लेखा परीक्षकबाट गराउनु पर्दछ। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोगले सिफारिस गर्दा रिक्त पदको संख्याको कति प्रतिशतले हुने संख्यामा उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्ने व्यवस्था रहेको छ? ए 10%, बी 15%, सी 20%, डी 40%। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए 10%। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट पनि 5वटा प्रश्नहरू 2-2 अङ्कको दरले जम्मा 10 अङ्कको प्रश्नहरू सोधिनेछन्। प्रश्न रहेको छ, तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? ए रनिङ, बी जगिङ, सी जम्पिङ, डी एक्सर्साइजिङ। दिएको विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो भनिएको छ। यसको नमिल्ने विकल्प चाहिँ अप्सन नम्बर डी रहेको छ एक्सर्साइजिङ। रनिङ, जगिङ, जम्पिङ यो सबै दौडसँग सम्बन्धित रहेका छन् भने एक्सर्साइजिङ चाहिँ यो छैन, त्यसैले यो चाहिँ मिल्दैन। प्रश्न नम्बर 47, यहाँ आँखालाई हात भनिन्छ, हातलाई मुख भनिन्छ, मुखलाई कान भनिन्छ, कानलाई नाक भनिन्छ र नाकलाई जिब्रो भनिन्छ भने सुन्नका लागि के प्रयोग
होला भनेको छ। यहाँ अप्सन रहेको छ ए मुख, बी नाक, सी कान, डी जिब्रो। यसलाई गेस गर्नु होला। आँखालाई हात, हातलाई मुख, मुखलाई कान, कानलाई नाक भनिन्छ र नाकलाई जिब्रो भनिन्छ भने सुन्नका लागि के प्रयोग होला भनेको छ। यसको सही उत्तर चाहिँ यहाँहरूले यसरी पत्ता लगाउनु पर्ने हुन्छ। सुन्नका लागि के प्रयोग होला भनेको छ। सुन्नको लागि हामीले प्रयोग गर्ने, वास्तविक रूपमा प्रयोग गर्ने कान हो। सुन्नको लागि कान प्रयोग गरिन्छ र यहाँ कानलाई के कोड गरेको छ हेर्नु होला। कानलाई नाक भनिन्छ भनेको छ। कानलाई नाक भनिन्छ भनेको छ भने हामीले सुन्नुपर्ने कान हो, तर कानलाई नाक भनेको हुनाले सुन्नको लागि नाक प्रयोग गरिने भयो यसमा प्रश्न अनुसार। त्यसैले यसको सही अप्सन चाहिँ अप्सन नम्बर बी रहेको छ, नाक। यहाँ अरूलाई मतलब गर्न भएन, लास्टको सुन्नको लागि भनेको छ। सुन्नको लागि कान हो प्रयोग गर्ने र कानलाई नाक भनेको हुनाले नाक, सुन्नको लागि नाक प्रयोग हुन्छ। प्रश्न नम्बर 48, यहाँ एउटा सिरिज दिएको छ र प्रश्नवाचक चिन्हमा कुन सङ्ख्या आउँछ यहाँ दिनुपर्ने, भर्नुपर्ने रहेको छ र यसको सही उत्तर चाहिँ के होला गेस गर्नु होला। 7, 7 पछि 12, 12 पछि 19, 19 पछि प्रश्नवाचक चिन्ह रहेको छ। यसमा यसको फरक हेर्नु होला। 7 बाट 12 मा पुग्दाखेरि +5 ले वृद्धि भएको छ। त्यस्तै गरी 12 बाट 19 मा जाँदाखेरि यसमा +7 ले वृद्धि भएको छ र अब +9 ले वृद्धि हुनु पर्यो। 19 मा 9 जोड्नु पर्यो। 19 मा 9 जोड्दा 28 हुन्छ। त्यसैले सही अप्सन चाहिँ अप्सन नम्बर सी रहेको छ। यसमा गर्नुपर्ने 5 देखिका अङ्कहरू, बिजोड अङ्कहरू थप्दै गएको छ। 5, 7, 9, 11 यसरी यसमा प्लस गर्दै गएको छ। 7 मा +5 गर्दा 12 भएको छ। 12 मा +7 गर्दा 19 भएको छ। 19 मा +9 गर्दा 28 हुन्छ। 28 मा +9 गर्दा +11 गर्दा 39 हुन्छ। यसलाई बुझ्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अर्को प्रश्न रहेको छ, एउटा मन्दिरमा केही बोका र कुखुराको बलि दिइएको थियो। त्यहाँ 20 वटा टाउको र 50 वटा खुट्टा थिए भने बोकाको सङ्ख्या कति थियो भनेको छ र अप्सनहरू रहेको छ। अप्सन नम्बर ए मा 5, बी 10, सी 15, डी 20। यसमा हामीहरूले 2 खुट्टे 4 खुट्टे जनावरको सङ्ख्या निकाल्नको लागि के गर्नुपर्छ भने हेर्नु होला। टाउको सङ्ख्या हाम्रो हेड चाहिँ 20 दिएको छ र खुट्टाको सङ्ख्या, लेग सङ्ख्या 50 दिएको छ। यस्तो दिएको छ भने पहिला टाउकोलाई 2 गुणा गर्ने। टाउकोलाई 2 गुणा गर्दा 40 हुन्छ र 2 गुणा गरिसकेपछि लेगबाट घटाइदिने। यसको 2 गुणा गरेर 40 हुन्छ। 40लाई 50 बाट घटाउने 10 हुन्छ र 10 लाई आधा गर्दा जति आउँछ त्यो चाहिँ 4 खुट्टेको सङ्ख्या हुन्छ। अर्थात् 10 लाई 2 ले भाग गर्नुभयो भने 5 आउँछ। त्यसैले बोकाको सङ्ख्या चाहिँ 5 वटा हुन्छ। यहाँ 5 वटा दिएको छ अप्सन। अप्सन नम्बर ए सही हुन्छ र यसलाई यहाँले यसरी चेक पनि गर्न सक्नुहुन्छ। बोकाको सङ्ख्या 5 भयो भने 5 खुट्टा कति हुने भयो? 4 को दरले 20 वटा खुट्टा हुने भयो। त्यस्तै गरी अब कुखुराको सङ्ख्या जम्मा 20 वटा टाउको छ भने 20 मा 5 वटा बोका भएपछि 15 वटा चाहिँ कुखुरा हुने भयो। किनभने यहाँ टाउको 20 वटा छ। 20 मा 5 घटाउनु भयो भने 15 बच्छ। 15 भनेको यो कुखुराको खुट्टाहरू हो, कुखुराको टाउको हो। कुखुरा 15 वटा कुखुराको खुट्टा चाहिँ यहाँ 30 वटा हुन्छ। 15 × 30 र यहाँ प्रश्नमा भनेअनुसार जम्मा खुट्टा 50 वटा बनेको छ। यो 20 र 30 जोड्नु भयो भने 50 वटा खुट्टा आउँछ। त्यसैले यो चाहिँ सही रहेको छ भनेर हामीले यसलाई रुजु गर्न सक्छौँ।
र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ तल दिएका 4 चित्रहरूमध्ये कुन चाहिँ अरूभन्दा फरक छ भनेको छ। यसलाई हेर्नुहोला कुन चाहिँ फरक छ, ए बी सी डी मध्ये कुन फरक छ यसलाई पत्ता लगाउनुहोला। र फरक चाहिँ अप्सन नम्बर डी को फरक रहेको छ। यहाँ हेर्नुहोला यो थोप्लो कालो थोप्लो रहेको छ। कालो थोप्लो चाहिँ सबैमा बायाँतर्फ रहेको छ। यो धर्कोको बायाँतर्फ रहेको छ, यो धर्कोको बायाँतर्फ, यो धर्कोको बायाँतर्फ। तर अप्सन नम्बर डी मा चाहिँ यो कालो थोप्लो दायाँतर्फ रहेको छ। त्यसैले यो चाहिँ अरूभन्दा फरक रहेको छ। साथीहरू आजको प्रश्नहरू यति नै रहेको थियो। यहाँलाई आजको सेट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको सेट मन पर्यो भने भिडियोलाई लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।